तेरो घमंडी पाराले होली के होला अगाडि बढ्यो हेर अब मण्डेलको छोरा तेरो घमंडी पाराले होली के होला अगाडि बढ्यो हेर अब मण्डेलको छोरा मेरो चार पाँच जना साथी छन् पढाइमा तल अनि लफडामा माथि छन् हामी ग्याङस्टर लफडा सधैँ थर्काउने टोलभरि पैसा छैन गोजोमा निकै छ भोकमरी तर ट्याटु जहाँ पाए त्यहाँ आफ्नो ध्यान भयो बाउले बाटोमा भेट्दा भने घर गएर काम गर हिँड्ने सधैँ लफडा गरी पढाइमा कम अनि लफडामा ध्यान बढी सिकेको छैन खान काम गरी फटा केटाहरूसँग हिँड्ने गर्छ दिनभरि लफडा गरी टोलमा छाडा बाहेक केही आउँदैन बोल्न स्कुल गएर राम्रो कुरा सिक्दैन यस्तो पाराले त भोलि राम्रो काममा बिग्दैन तर मलाई बाल राम्रो काम गरी कहिले हिँड्दिनँ किनकि मेरो कसैसँग छैन लिँदिनँ मेरो पारा यस्तै रहनेछ कहिले फेर्दिनँ मेरो लाइफ अर्कोभन्दा भिन्नै छ त्यसैले आज ऱ्यापको बाटोमा एक्लै हिँड्दैछ बाल छैन कसैको भर पर्छ आफ्नो पर्दैन कसैको डिस हान्न छोड्दे भाइ अब अति भइसक्यो नेपालीको छोरा हामी नेपालमै जान्छ जति पढाइ गरे पनि ऱ्यापतिरै ध्यान छ सिङ्गरमा म त एम बुद्धको फ्यान एम बुद्ध नभए नि यहाँ सबलाई छोडि गयो ज्ञान अब मेरो शब्द र बोलीले सबको रोकिदिन्छ धड्कन तेरो आवाज अति भो भाइ भाँचिदिन्छ अब तेरो गर्दन भन्छन् जो उफ्रिन्छ त्यो सधैँ पछाडि छ अब अति भो भाइ ईशान्य च्याल र भूत सबै झारे ऱ्यापरहरू साइड लाग अब आउँदैछ नेपमा बजाङ्गी ऱ्याप सानैदेखि भयो साला ऱ्यापरको फ्यान पढाइमा होइन अब ऱ्यापमै छ ध्यान यताउति गयो साला केही छैन काम मेरो पसिनलाई म मान्छे वाइड पागल छु बाल छैन म आफ्नै हालमा छु यो नेपालमा नेताहरूको राजनीति होइन निशाने स्यालहरूको बढी भयो त्यसैले त आज एम बुद्ध दाई जस्तो मान्छेको घटी भयो सबै झारपाती ऱ्यापरहरू साइड लाग अब अति भयो तिमीहरूको ऱ्याप छैन गतिलो बाल छैन मलाई म अघि हो या पछि हो यहाँ स्यालहरू दौडिरहेछन् बुढो बाघको छाला ओडी सबै रन्डी राणीहरू साइड लाग मलाई कसैको नि चाहिएको छैन छोरी कति डिस हान्छस् भाइ एकान्तमा लुकी घर जाइ बस बरु एउटा बुढी खोजी लास्टमा केही नपाए लातान मेरो मुजी राम्रो गीत गाउन थाल भाइ नयाँ शब्द खोजी दोहोरी गाइदे भए हुँदै तैँले ऱ्याप लाइन रोजी यस्तो पाराले तेरो लाइफ के होला भोलि हाम्रो देशको झन्डा कहिले फेर्नुहुन्न नेताहरूको लागि राम्रो गीत गाएर कहिले छुँदै छुन्न कट्टा हान्ने हो नेताहरूलाई राम्रो मुखले हुँदै हुन्न हामीलाई र फकिङ ज्ञान यस्तो तसँग लड्न सिङ्गल छु भाइ म भए आइज तसँग लड्न काफी त मेरो कान्छो भाइ छ